yardage meter lalu, officials, coaches, pataga meter lalu. Sarwa pratham tama team lai super kamna dinchu. Ramro khelnus. Ramle under 19 धेरै चोटि वर्ल्ड कप खेलेको छु र धेरै टेस्ट कन्ट्रीहरूलाई पनि हराएको छु, तर यो फर्स्ट मैले चाहिँ क्वालिफिकेसन क्वालिफाई खेल्न गइरहेको छु वर्ल्ड कपको लागि, र म आफ्नो तर्फबाट पुरा विश्वास छु कि यो टिमले एकदम स्ट्रङ छ, गेम हो केही भन्न सकिनँ तर अवश्य पनि हामी क्वालिफाई गरेर आउनेछौँ र साउथ अफ्रिकामा हुने जुन वर्ल्ड कप छ त्यसको लागि हामी क्वालिफाई गर्नेछौँ। र जति पनि तपाईँहरू अघि मैले कोचेसहरू र क्याप्टन्सले भनेको कुराहरू छ, यस पर्फर्मेन्स वा के अरे ट्रेनिङ वाइज एकदमै राम्रो गरेको छौँ हामीहरूले मेरो हिसाबले, किन न्युजमा पढे हिसाबले केटाको पर्फर्मेन्स वाइज फिटनेस वाइज सबै एकदमै राम्रो देखेको छ। सो आफूले जति गरेको कुरा छ, आफ्नो कोचेसहरूले सिकाएको कुरा छ, त्यसमा अलिकति आफूलाई बिलिभ गरेर सेल्फ बिलिभ गरेर एकदमै टिमको माथि विश्वास राख र सबभन्दा प्राउड गर कि हामी एउटा नेपाली हौँ होइन, र नेपालको लागि खेल्दैछु, कुनै इन्डिभिजुअल खेल्दैनौँ कि एउटा देशको लागि खेल्न गएको छ। सो देशको लागि खेल्दाखेरि के गर्नुपर्छ भन्दा पनि मेरो भन्दा पनि तिमीहरूलाई बेटर थाहा छ, सो त्यो आफूलाई एफोर्ट गरौँ सबैले, र धेरै कुराहरू भन्दा पनि हामी एक्सनमा जाने हो होइन, प्र्याक्टिकली मान्छेहरू हौँ, सो प्र्याक्टिकलीतिर जाउँ। र फेरि एकचोटि हामी सदस्यज्यूलाई धन्यवाद व्यक्त गर्छु म, उहाँले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएको छ, र त्यो अघिदेखि भनौँ न चुनिले विनोदले अब अलवेज राष्ट्रिय खेलकुद परिषदले हामीलाई क्रिकेटलाई सपोर्ट गरेको छ होइन, यो कुराहरू भन्दै म फेरि पनि विश अल द बेस्ट टिमलाई, र एकचोटि फेरि हामी वर्ल्ड कप 2020 को लागि हामी अवश्य पनि खेल्नेछु भन्ने म शुभकामना दिन्छु। धन्यवाद छ। इन टर्म्स अफ प्रिपेरेसन हामी जुन 15 दिन इन्डियामा बितायौँ प्रोब्ली त्यो हाम्रो प्रिपेरेसनको पोइन्ट अफ भ्यूले वाज प्रोब्ली द बेस्ट टाइम विथ्याक। हामीले ट्राभलको ह्यासलहरू कट डाउन गरेर स्टेइङ अन द ग्राउन्ड सेल्फ, हामीले सबै फेसिलिटिजहरू चाहे प्र्याक्टिस फेसिलिटिज होस्, ग्राउन्ड होस्, जिम होस्, यो सबै फेसिलिटिजहरू हामी इनहाउस पाएको भएर वी आर एबल टु युटिलाइज इट टु द म्याक्सिमम्। र खास गरेर जुन म्याचेसहरू हामीले पायौँ आन्ध्राको स्टेट अन्डर 19 क्रिकेट टिमसँग, अन्डर 23 टिमहरूसँग, ती म्याचेसहरूले चाहिँ हामीलाई गेभ अस एन अपर्चुनिटी टु गेज कि हामी वेयर डु वी स्ट्यान्ड इन टर्म्स अफ आवर स्किल लेभल। र हामी सबैजना एकदमै खुसी छौँ यो प्रिपेरेसनलाई लिएर कि हामी वी आर एबल टु पुट अप अ डिसेन्ट पर्फर्मेन्स आन्ध्र प्रदेशमा चाहिँ। बट टु मुभ अहेड वी अल अन्डरस्ट्यान्ड कि अन्डर 19 क्रिकेट हाम्रो नेपाल क्रिकेटको लागि इट्स काइन्ड अफ अ लन्चिङ प्याड या बेन्च स्ट्रेन्थ तयार गर्ने एउटा ठुलो अपर्च्युनिटीको रूपमा लिने गरेका छन् होला। र अहिलेसम्म हेर्दाखेरि चाहिँ वाट एभर आई हेभ सिन यो बन्च अफ प्लेयर्सहरूबाट आई एम भेरी सेटिस्फाइड कि जुन प्रकारको एउटा बेन्च स्ट्रेन्थ हामीलाई चाहिएको छ आउँदो भविष्यको लागि नेपाल क्रिकेटको लागि वी बिन एबल टु मेक द्याट स्ट्रङ। र मुभिङ फरवर्ड र लुकिङ एट दिस टुर्नामेन्ट पर्टिकुलरली वर्ल्ड कप क्वालिफायरको रूपमा हेर्ने हो भने वी आर भेरी मच प्रिपेयर्ड इन टर्म्स अफ हाम्रो स्किल ट्रेनिङ होस् या फिटनेस ट्रेनिङ होस्, वी आर एबल टु ह्याभ अ ब्याटिङ कन्सल्टेन्ट हु वर्क्स फर नेसनल क्रिकेट एकाडेमी इन्डिया बेङ्गलोरमा, सुभाष पात्र जो हामीसँग सिनियर टिममा पनि एज अ फिटनेस ट्रेनर छन्, उनको सर्भिसेस पनि हामी 15 दिनको लागि अप्वायर गरेका थियौँ। सो एज अ होल हामी आफ्नो तर्फबाट पुरै प्रयास गरेका छौँ यो टिमलाई जे जति प्रिपेरेसनको लागि अपर्च्युनिटिजहरू प्रोभाइड गर्नुपर्ने हो गरेका छौँ, तर पर्फर्मेन्स इज समथिङ द्याट इज नट ग्यारेन्टेड, र वी अल अन्डरस्ट्यान्ड द थ्रेट द्याट वी ह्याभ यो टुर्नामेन्टमा। सो नोइङ दि अपोनेन्ट्स र उनीहरूको द वे दे ह्याभ पर्फर्म सो फार, वी आर क्वाइटली कन्फिडेन्ट अबाउट पुटिङ अप अ डिसेन्ट सो, बट अगेन एज अ सेट रिजल्ट इज समथिङ द्याट इज नट इन आवर कन्ट्रोल। हामी प्रोसेस कन्ट्रोल गर्न सक्छौँ एन्ड वी अल अन्डरस्ट्यान्ड द्याट द प्रोसेस इज इन आवर ह्यान्ड, र त्यसलाई नै हामी बेस बनाएर वी आर गोइङ टु मुभ अहेड। र आई वुड लाइक टु विश द टिम अल द बेस्ट एन्ड टु एभ्रीबडी हु हेज टेकन आउट टाइम टु कम हियर एन्ड विश द बेस्ट। थ्याङ्क यू सो मच फर कमिङ अगेन। सदस्य सचिवजीलाई धेरै धेरै धन्यवाद। यो सबै थ्रुआउट यो लास्टको 2-3 वर्षमा जति पनि क्रिकेटको एक्टिभिटिजहरू छ त्यसमा एक्टिभली इन्भल्भ भएर पोजिटिभली लिइदिनु भएकोमा
थ्याङ्क यू सो मच त्यो सबै कुरा दुई तिन वर्षदेखि सबै खेल्दै आएको छौँ अन्डर 19 सो एकदम कन्फिडेन्ट छु टिम लगाएर कि हामी कल्पना हुन्छ भनेर थ्याङ्क यू आज यो एउटा फेरि एउटा उपलब्धिको आशीर्वाद पनि हामीले खेलकुदमा नयाँ नयाँ कृतिमान काम गर्दैछौँ र अझ केही वर्षमा अरू थप कृतिमान काम गर्ने धेरै सम्भावनाहरू हामीले देखेका छौँ। यो अलि अन्डर 19 टिमको पनि ऊ चाहिँ एउटा एकदम अब सिन्सियर कोच हुन्छ आफ्नो कप्तानीमा वर्ल्ड कप खेलिसकेका थियो 19 वर्ल्ड कप खेलिसक्नु भएको अनुभव छ। अब रोहित पौडेल अब रेकर्ड होल्डर होइन अस्तिको अब अहिले उहाँ सेलिब्रेट गर्छ क्रिकेट उदयमान खेलाडी मतलब धेरै मतलब सम्भावना अरू त्यहाँ धेरै खेलाडीहरू अब अहिले खास गरी गरेर खेलकुद एउटा विश्वास गरेको धेरै राम्रो खेलाडी बन्न सक्ने सम्भावना भएको खेलाडीहरू अब यही हो मर्निङ स्पोर्ट्सले भने चाहिँ यही अन्डर 19 खेलाडीको टिमले नै भोलि नेपालको नेसनल टिम सिनियर नेसनल टिम कस्तो हुन्छ भनेर देखाउने र अब म त्यति धेरै क्रिकेट ज्ञात त होइन तर मैले अब रिपोर्ट लिइराखेको हुन्छु सुनिराखेको हुन्छु होइन धेरै राम्रो छ अहिलेको अन्डर 19 धेरै राम्रो छ भन्ने मैले सुनेको छु मैले जानकारी पाएको छु धेरै राम्रो टिम बनाएको छ भनेर सुनेको छु त्यसले गर्दाखेरि म चाहिँ विश्वास छु तपाईँ वर्ल्ड कपमा क्वालिफाई हुन्छ एउटा मेरो विश्वास कुरा पनि हुन्छ कतिपय त्यस्तो हुँदो रहेछ क्या अलिअलि चाहिँ म साइकोलोजी पनि पढाएको हो अलिअलि चाहिँ म एउटा कन्फिडेन्स पनि छ मलाई पावर दिँदैन मैले सन्दीप त्यो नामिसनलाई सुरुमै उताउनु खोज्छु भएँ तिमीलाई भर्खर भर्खर चाहिँ के अरे राइजिङ पिरियडमा चाहिँ त्यतिखेरै मलाई त्यो उसको अनुहार होब हेर्दाखेरि मैले त्यति धेरैबाट भनेको थिएँ यो मान्छे चाहिँ अगाडि वर्ष लाग्छ है मलाई भन्थेँ मैले कति अरू पनि खेल्का कति प्लेयरहरूलाई चाहिँ के अरे त्यो चाहिँ अगाडि पर्छ है कुनै कुन कसैको आँखाबाट कसैको हावाबाट कसैको उसको चाहिँ उसको बडी ल्याङ्ग्वेजबाट होइन उसको त्यो भित्रको एउटा चाहिँ के अरे कमिटमेन्ट त्यो आँखा घर्किन्छ कि उसको अनुहार व्यक्त हुन्छ होइन खेल्दाखेरि त्यो थाहा हुन्छ र मैले अहिलेको खेलाडीको सबैको बारेमा व्यक्तित्वमा थाहा भए पनि मैले केही केही साथीहरूलाई म चिन्छु कसै कसैको खेल पनि हेरिहाल्छु राम्रो छ मलाई राम्रो विषय र मैले रिपोर्टिङ पनि माथि त्यही गरेको छु अहिलेको नेसनल क्रिकेट टिम सिनियर जुन छ त्योभन्दा हेर्नुहोस् एक दुई वर्षपछि त्योभन्दा धेरै गुणा राम्रो टिम नेपालमा आउँछ भनेको छु अब यही विश्वास तपाईँले कुरा गर्ने जुन विश्वास हामीले दिएका छौँ नि होइन जुन आशा हामीले देखेका छौँ जगाएको छौँ जुन सपना देखेका छौँ त्यो सपनालाई पुरा गर्छौँ तपाईँको ड्युटी हाम्रो ड्युटी हामी गर्छौँ कति गर्न सकिन्छ त्यति हामी गर्छौँ गरिराखेका छौँ अब तपाईँहरूले आफ्नो चाहिँ के अरे ड्युटी पुरा गर्नुहोस् यसरी नै देश बनाउने यसरी नै देशको जीवन कायम गर्ने आफ्नो ठाउँबाट आफूले के कोसिस गर्ने तपाईँहरू गर्नुभएको थियो गरेर ठाउँ ठुलो भएको त्यो नगरे भए तपाईँको ठाउँ आउनु नथ्यो अझै गर्नुहोस् अझै गर्न सकिने ठाउँ धेरै छ अगाडि बढ्नुहोस् र यो अब मलाई त विश्वास छ अब मलाई विश्वास छ तर तपाईँहरू धेरै फेरि अति विश्वास चाहिँ नभन्नुहोस् फेरि होइन धेरै ओभर कन्फिडेन्स भयो भने कहिलेकाहीँ हुँदैन त्यसलाई तपाईँहरूले राम्रोसँग रक्षित खास खेल्नुहोस् जितेर आउनुहोस् शुभकामना छ यो जानेका सबै अलिक कहाँ जानुहोस् र फेरि तिन चारपल्ट नेपालले खेलेर वर्ल्ड कप कति हजुर मैले 19 कति बल्ट खेलेर सात खेल्थ्यो होइन गएकोपल्ट चाहिँ क्वालिफाई गरेका मलाई सबै थाहा छ नि त्यो अब सम्झेसम्म गएको चाहिँ मेरो कार्यकालमा 19 वर्ल्ड कप खेलाएको गएको छ जस्तो एक दिन जस्तो लाग्छ मलाई अगाडि चाहिँ खेलाएको छ अब यो यसपालि चाहिँ क्वालिफाई होस् अब आफ्नो पनि गरेको चाहना हुँदैछ नि त आफ्नो कार्यकालमा होस् यस्तो होस् भन्ने हुँदो रहेछ होइन अब होस् भन्ने मेरो चाहिँ भित्रैदेखि चाहना छ होइन इच्छा छ अब सम्पूर्ण नेपालीहरूको इच्छा छ क्वालिफाई हुनुहोस् खेल्नुहोस् अब बाँकी हामीले गर्ने कुरा हामी गरिराखेका छौँ अब आशा छ हाम्रो आउनु नि आउने बजेट हिजो यो आउने अब फिजिकल इयरदेखि खेलाडीको हितमा अरू धेरै कुराहरू छ धेरै कार्यक्रमहरू लिएको छु अब मलाई चाहिँ विश्वास छ दुई चार वर्षभित्रमा हाम्रो नेपाली खेलाडीहरूले पनि अब यो धेरै गुनासो गर्नु पर्दैन जीवनयापनका लागि होइन अब आर्थिक यो अभावका लागि केही सुविधाका लागि अब धेरै यस्तो गुनासो गर्नुपर्ने अवस्था आउँदैन हाम्रो देशको अवस्था अनुसार हामीले यस खेलाडीहरूलाई त्यो कुरा गर्छौँ भन्ने हामीलाई लागेको छ सुरु गरिसकेका छौँ अब सरकार पनि पोजिटिभ छ अहिले बजेट हामी बनाउँदैछौँ त्यसमा हामीले राम्रो चाहिँ के भने केही प्रस्तावहरू लिएर गएको छौँ केही योजना बनाएको छौँ राम्रो हुन्छ त्यो फुटबल र क्रिकेटको चाहिँ म लाग्छ दिनुपर्छ भित्रमा खेलाडीहरू
अब नेसनल टिमले चाहिँ त्यो साह्रै धेरै अवस्थाहरू पर्दैन, खेलेरै आयोजन गर्ने, खेलेरै आफ्नो सामान्य एउटा जीवन बिताउन सक्ने होइन, एउटा स्ट्यान्डर्ड चाहिँ जेनेरेसन प्लेयरले मेन्टेन गर्नुपर्ने कुराहरू चाहिँ मेन्टेन गर्न सक्ने अवस्थामा हामी पुऱ्याउँछौँ, तपाईँले त्यो विश्वास दिनु। अब क्रिकेटले राम्रो गरेका छ, अहिले धेरै क्रेज बढाएको छ क्रिकेट, अहिले घर घरमा केटाकेटी के भने बाबु आमालाई त बाबुआमाले खोलेको छ नि त, अब यो सेल्सन हुन्छ नि सर तल चाहिँ, अब यहाँ भनिदिनु पऱ्यो क्षण गरिदिनु पऱ्यो है, अब भन्ने आइजान्छ। अन्त यो हेर्दाखेरि कस्तो लाग्छ नि, पहिला चाहिँ कहिलेकाहीँ म आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि म खेलकुदमा त पहिल्यै छुइनँ, त्यो म कहीँ कहिले छु, पहिला चाहिँ के भने त्यो छोरोलाई खेल्न नदिने भन्थ्यो क्या, त्यहाँ आएर छोरो भागेर त्यसलाई चाहिँ किन खेलमा लागेको छ पढाइ बिगार छ त्यसलाई चाहिँ किन खेल्न नदिने सर भन्थ्यो भने, पहिले चाहिँ आएर चाहिँ खेलाडीलाई मेरो सरलाई पास गरिदिनु भन्ने चाहिँ धेरै बढाएको छ, धेरै त्यो थामिन सक्नु छैन। तर मैले चाहिँ के भने अब यो खेलकुदमा यो पावर लगाएर छोड्नु हुने होइन, यो है आफ्नो प्रतिभा छोड्नु हुने, सायद कहीँ कतै अलिक अन्याय भएको छ, कहीँ कतै ध्यान पुगेको छैन, अलिक फेयर भएको छैन भने फेयर गरेर भन्नेसम्म मात्रै हो। र हामीले अब त्यो छनौटमा हामीले पैसा दिने र अहिले त मैले गराएको छु, मलाई लाग्छ विरोध लाग्यो भने है जनतालाई भनेको छ, खालि त्यहाँ यस्तो भएको थियो त्यहाँ अलिकति के हुन आँट्यो भने त्यहाँ फेयर गर है, राम्रो प्रतिभा छ भने त्यो अन्याय नहोस् है भन्ने मात्रै भन्यो, तर फलानलाई पास गर्थ्यो फलानलाई छन गर्थ्यो भनेर भन्ने पनि भयो भन्ने मैले गराएको छैन। जे होस् अब तपाईँलाई फेरि अन्तमा अब यो अहिलेको टिमले क्वालिफाइड भएर आओस्, अब अस्ति हाम्रो विरोधी र मेरो अलिकति अब मिडियाले जुवाइ चलाइदियो कि त ठिकै त्यसमा कि हाम्रो आफ्नै मन मिलेकै छ होइन, कहिलेकाहीँ के हुन्छ नि चर्चा परिचर्चामा आयो भने अब लेडिज टिमलाई स्वागत गर्न गएर भनेर चाहिँ किन गुनासो अब त्यसले अब त्यो म त त्यो अब हामी मेरो विचारले अब अर्कै खालको विचारमा हामी चाहिँ सानोदेखि आएको अलिक त्यो विगत गर्न भनेर भन्ने सिद्धान्तमै हिँड्ने मान्छे जानेबुझ त गर्दै गरिँदैन होइन, अहिले नै मैले जसँग चाहिँ अब सिनियर टिमले स्यालेरी पायो लेडिज टिमले पाएको छैन, मलाई लिस्ट चाँडो बनाइदिनु भनिराखेको छ, लिस्ट पाइदिनुभयो भने म एकपल्ट आइसिसीमा र रिक्वेस्ट गर्छु, हाम्रो डेली लिडरसिप टिमले पनि केही न केही होइन स्यालेरी दिने व्यवस्था होस् भनेर म रिक्वेस्ट गर्छु भन्ने भनिराखेको छु, त्यो हामी पनि कोसिस गरिराखेको छौँ। तर अस्ति चाहिँ कस्तो हुन्छ मलाई थाहा भएन अस्तिमा त्यो अब फेरि अब धेरै अब मैले 181 खेलहरूपर्छ क्या, क्रिकेट मात्रै होइन नि त 181 खेल हेर्दाखेरि 181 खेलका टिम दिनै जस्तो बाहिर गएका छन् दिनै जस्तो आइरहेका छन् होइन, अब यो 8 दिनको चटारो छ 7 दिनको चटारो छ, अब कति धेरै खालका कामहरू छन्, अब गएको आउँछ त थाहा छ, तर कुन दिन कुन फ्लाइटमा आउँछ नि थाहा भएन, आउँछ अब नेपाल त आउनु परिहाल्यो नि, अब खेल्न गएको टिम मैले विदाई गरेको, अब मैले विदाई गरेको नेपाल फर्किन्छ भने त थाहा छ, तर कुन दिन फर्किन्छ कुन फ्लाइटमा फर्किन्छ कति बजे फर्किन्छ भन्ने थाहा भइसकेपछि अनि म पुग्न सकिनँ, यसको लागि म पक्षमा जान्छु। र मलाई यति दिन चाहिँ समयमा जानकारी होइन विरोधीले पनि अब डाइरेक्ट कन्ट्याक्ट भएन भने यहाँ अब तपाईँसँग हुन्छ अब मलाई इन्फर्म भयो भने कहिले यहाँ त थाहा भएर पनि जान्न नसकेको अवस्था हुन्छ, कहिले आफ्नो नहोला कहिले अब योभन्दा महत्त्वपूर्ण कार्यक्रम होला, तर थाहा पाउँदाखेरि यही टिम पनि अहिले भनौँ न आउँदाखेरि मिल्यो भने त आउँछु म, मलाई फेरि सानो कार्यक्रम ठुलो कार्यक्रम यो सानो ठाउँमा ठुलो ठाउँमा होइन भन्ने मलाई लाग्छ, मिलेसम्म समयसम्म हुनेसम्म जाने हो है, तपाईँलाई पनि म त्यसको अब हिजो मिल्यो भने स्वागत गर्न आउँछु है, यहाँ विरोध राम्रो गर्नुभएको छ मन नदुखाउनु होला ल, तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ के भने तपाईँको यात्रा रमाइलो पनि होस् सुखद पनि होस् र विजय भएर आउनुहोस्, धन्यवाद।